ओके सो लेट्स सी सबैभन्दा पहिला चाहिँ हामी के गरौँ भन्दाखेरि हामीले इनपुट आउटपुट फङ्सन्सहरू हेर्दै गरेको जस्तो लाग्छ हैन जसमा तिमीले यो एक्सप्रेसन्सहरू र त्यसै गरी प्रोग्राम्सहरू हामीले फ्लोटिङ भ्यालुलाई कसरी रिड गर्ने अनि त्यस पछाडि अरू काम कसरी गर्ने सबै थोक हामीले हेरिसक्यौँ। अब आज एउटा सिम्पल काम हामी गर्छौँ। लेट्स गो ब्याक। आज के गरौँ भन्दाखेरि थोरै कन्डिसनल स्टेटमेन्ट्स इफ एल्स स्टेटमेन्ट्सहरूसँग हेरौँ है त। आज चाहिँ हामी ब्रान्चिङ स्टेटमेन्ट भनेर भन्छ BRANCHING ब्रान्चिङ स्टेटमेन्ट्स भनेर हेर्छौँ। सिमिलरली दिस इज अ गुड टाइम टु इन्ट्रोड्युस अल्गोरिथम एन्ड फ्लो चार्ट। म अलिकति यसलाई म्याक्सिमाइज गरिदिन्छु सो सेटिङ्समा गएर गिभ मी सेकेन्ड है। ओके सो सबैभन्दा पहिला ब्रान्चिङ स्टेटमेन्ट भन्ने बित्तिकै दिस इज गुड टाइम टु इन्ट्रोड्युस टु फ्लो चार्ट्स FLOWCHART फ्लो चार्ट भनेर भन्छ। के भनिन्छ भन्दाखेरि इट इज अ डायग्रामेटिक रिप्रेजेन्टेसन इट इज अ डायग्रामेटिक representation of the problem decomposition। सो कुनै प्रब्लमलाई सल्युसनतिर जाने हो भने त्यसको लागि एउटा डायनामिक हामी रिप्रेजेन्टेसन प्रिपेयर गर्छौँ, त्यसलाई भनिन्छ फ्लो चार्ट। ल सो अब यो फ्लो चार्टमा के हुन्छ त, कम्पोनेन्ट्स अफ अ फ्लो चार्ट के हुन्छ त, देयर आर भेरियस shapes used for flowchart like different shapesहरु हामीसँग छन् र त्यसको चाहिँ one after another म युज भनिदिन्छु है त। जस्तो अब होममा छ भने म यसलाई बोल्ड गरिदिन्छु यिनको लागि। insert let's have a table give me a second मैले कर्सर अन्तै ड्रप गरेर लेखे जस्तो छ। ओके सबैभन्दा पहिला हामीसँग केही शेप्सहरु छन्, जियोमेट्रिकल शेप भन्छ र त्यसको मिनिङ हेरौँला। तिमीले आफ्नो म्युट गरिदिए पनि हुन्छ, फरक पर्दैन। ल म भनिसके पछाडी तिमी अनम्युट गरेर बोल्दा भयो। उताबाट के डिस्टर्बेन्स आए जस्तो छ। ओके सबैभन्दा पहिला हामी एउटा शेप युज गर्छौं, शेपको नाम हो प्यारालेलोग्राम। सो लेट्स ड्र दैट शेप हियर। ओके सो सबैभन्दा पहिला चाहिँ हामीसँग एउटा शेप छ। अझ प्यारालेलोग्राम ड्र गर्नुभन्दा अगाडि आई डु नट नो यसमा केही प्रब्लम छ के, यो हिजोको जस्तै यो इट्स नट द अपडेटेड वान है। यसलाई चाहिँ okay so
सबैभन्दा पहिला चाहिँ हामी यो सेप हेरौँ एउटा यस्तो टाइपको एउटा सेप छ यो स्मुथ छैन कि हिजो मैले यो मेरो ल्यापटप होइन यो स्मुथ छैन स्मुथ हुनुपर्ने पेन हो I don't know what is wrong कि मैले खोजेको चाहिँ स्मुथनेस चाहिन्छ मलाई ओके र इलिप्टिकल सेप छ कि यसरी यहाँभित्र चाहिँ हामी START स्टार्ट भनेर लेख्छौँ START स्टार्ट भनेर लेख्छौँ सो यसलाई इलिप्स भनेर भनिन्छ दिस इज कल्ड इलिप्स इलिप्स इज युज्ड give me a second है म यसलाई चाहिँ क्लोज गरेँ एकैछिन ल working यो सिस्टममा म कम्फर्टेबल नै छैन यो काम गर्नको लागि पक्का ल एकचोटि अझ हेर्छु म ठिकै छ अहिले गर्दै जाउँ सो हामी स्टार्ट युज गर्छौं इलिप्स इज युज्ड फर स्टार्ट अफ द दिस मच एन्ड गर्नको लागि पनि एन्डको लागि पनि हामी यही सेप युज गर्छौं कस्तो नदेखेको
ल सेप्सहरुमा सबैभन्दा पहिला चाहिँ हामीसँग एउटा इलिप्टिकल यस्तो टाइपको इलिप्टिकल सेप बनाउँछौं हामी बीचमा स्टार्ट लेख्छौं यो सेपको नाम हो इलिप्स यसले के काम गर्छ भन्दाखेरि determines the start of the flow chart or हामी भन्छौं कन्ट्रोल फ्लो है एप्लिकेसनको फ्लो भन्छौं अर्को छ हामीसँग एन्ड भन्ने यसरी नै हामी एउटा एन्ड भनेर युज गर्छौं यहाँ बीचमा चाहिँ END एन्ड भनेर लेखिन्छ यो पनि एक किसिमको इलिप्स नै हो I'm not comfortable at continue के गर्नु मलाई लाग्छ यो भन्दा राम्रो चाहिँ पेन्ट नै होला यो डिस्क्रिप्सन दिनको लागि यहाँ पनि त्यस्तै छ हिजो अस्तिको जस्तो स्मुथनेस भएन क्या मैले जुन स्मुथनेस खोजिरहेको छु त्यो आज यो अर्कै ल्यापटप हो यसमा त्यो चीज छैन ओके अर्को एउटा प्याराग्राफ छ दिस इज युज्ड टु रिड एन्ड राइट इन्फर्मेसन प्यारालेलोग्राम युज गर्छौं हामी टु रिड एन्ड डिस्प्ले डेटा अहिले
अहिले देखिरहेको कर्सर कहाँ छ भनेर मलाई आफै पनि थाहा छैन कि। ल सो प्यारलोग्राम हामी युज गर्छौं फर reading and displaying. डिस्प्ले भनेको के हो? अर्को छ हामीसँग प्रोसेसिङ गर्नको लागि चाहिँ यस्तो टाइपको शेप छ, रेक्टेंगल भन्छ। यसलाई चाहिँ हामी प्रोसेसिङको लागि युज गर्छौं। रेक्टेंगल इज युज्ड फर प्रोसेसिङ। कुनै क्याल्कुलेसन्सहरु केही गर्नु पर्यो भने त्यसको लागि हामी रेक्टेंगल युज गर्छौं। अर्को चाहिँ एउटा त्यसैमा हामीले भन्छौं डायमन्ड शेप। सो डायमन्ड शेप हामीले युज गर्छौं डिसिजन मेकिङ को लागि। यसरी डायमन्ड शेप हामी युज गर्छौं डिसिजन मेकिङ को लागि। डायमन्ड शेप फर डिसिजन मेकिङ। के हो यो डिसिजन मेकिङ? एकछिन पछाडि आउँछ डिसिजन मेकिङ को लागि। ल त्यसै गरिकन अर्को छ हामीसँग कन्ट्रोल फ्लो भन्ने। अर्को छ हामीसँग कन्ट्रोल फ्लो भन्ने। सो त्यसको लागि हामी एरो साइन युज गर्छौं। यस्तो टाइपको एरोहरु युज गर्छौं फर कन्ट्रोल फ्लो। र फाइनल हामीसँग कनेक्टर भनेर एउटा पेजमा नभइसके पछाडि हामी चेन्ज गर्नुपर्ने हुन सक्छ। सो त्यो चेन्ज गर्नु पर्यो भने कनेक्टर युज गर्छौं। दुईटा टु अर मोर पेजेसहरु यदि हामीलाई चाहियो भने त्यसको लागि चाहिँ हामीले यस्तो टाइपको एउटा कनेक्टर युज गर्छौं कि यस्तो टाइपको। सो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि मल्टिपल डिफरेन्ट कन्ट्रोलहरु यसरी मिट भइराखेको हुन्छ। मल्टिपल डिफरेन्ट कन्ट्रोलहरु चाहिँ मिट भइराखेको हुन्छ र एउटा चाहिँ आउटपुट हुन्छ। ठीक छ, मल्टिपल इनपुट र एउटा आउटपुट हुन्छ। यसलाई हामी भन्छौं मर्ज अर जोइन भनेर भन्छौं। जोइन कनेक्टर, यसलाई चाहिँ हामी कनेक्टर भनेर भन्छौं। सो नो टु कन्ट्रोल फ्लोज क्यान मिट इच अदर। त्यसलाई जोइन गर्नु पर्यो भने एउटा हामीले कनेक्टरको हेल्प लिनु पर्ने हुन्छ है, ध्यान दिने। ठीक छ, ल यति भनिसके पछाडि अब हामी एउटा सिनेरियोमा आफ्नो फ्लो चार्ट्सहरुलाई युज गर्नको लागि सिकौं। कसरी फ्लो चार्ट एउटा बनाउने त? पहिला सिनेरियो लेखौं अनि त्यसको लागि चाहिँ फ्लो चार्ट हामी बनाउँछौं। ओके, सो मलाई चाहिँ के छ भन्दाखेरि calculate read a radius from the user and display the area as well as
circumference, circumference, circumference of a circle. ल यो काम यो यसलाई चाहिँ प्रोग्रामेटिकली गर्नु छ। यसको लागि हामीलाई पहिला के गर्नु पर्यो, त्यसको सल्युसन फाइन्ड गर्नु छ है। सो हामी सबैभन्दा पहिला लेख्छौं एउटा टर्म भनिन्छ अल्गोरिथम। अल्गोरिथम ALGORITHM। अल्गोरिथमले के भन्छ भने what are the steps that you should follow in order to solve this problem. सो स्टेप्स को लागि चाहिँ हामीले यहाँ लेख्छौं, इंग्लिशमै लेखिन्छ जनरली। स्टेप नम्बर 1 हामी भन्छौं स्टार्ट। स्टेप नम्बर 1 मा हामी भन्छौं START स्टार्ट। ल अब रीड रेडियस फ्रम द युजर भनिसके पछाडी युजरलाई त मेसेज दिनु पर्यो हैन। स्टेप नम्बर 2 मा हामी भन्छौं प्रम्प्ट। प्रम्प्ट भन्नुको मिनिङ डिस्प्ले एन्ड इन्फर्मेसन भनेको है। सो प्रम्प्ट फर द रेडियस ड्र भनेर भन्न पाइयो, आस्क भनेर भन्न पाइयो हैन। प्रम्प्टको सट्टामा आस्क भन्न पाइयो, रीड भन्न पायो, ठीक छ। प्रम्प्ट भन्नुको मिनिङ युजरलाई एउटा इन्फर्मेसन प्रोभाइड गर्ने। टु प्रोभाइड मी द एटीएम युज गर्दाखेरि भन्छ नि इन्टर योर पिन भनेर भन्छ नि हैन। हो ठ्याक्कै त्यस्तै हो के यो। सो इन्टर योर पिन भन्नुको मिनिङ उले प्रम्प्ट दिएको, हामीलाई चाहिँ प्रम्प्ट दिइराखेको छ, हामीले रेडियस हाल्नु पर्यो। ल इमेजिन गरौँ रेडियसको भ्यालु r हालियो रे भनेर भन्दैछौं। ल स्टेप नम्बर 2 मा, स्टेप नम्बर 3 मा के गर्ने अब त्यसलाई हेरौं। क्याल्कुलेट CALCULATE क्याल्कुलेट एरिया को भ्यालु कति हुन्छ। यदि कुनै सर्कल को तिमीलाई रेडियस थाहा छ भने त्यसको एरिया कति हुन्छ। एरिया इक्वल्स टु थाहा छ। ओके सो एरिया इक्वल्स टु पाई स्क्वायर हुन्छ, यसरी लेखिन्छ ठीक छ। सो पाई को भ्यालु कति हो। ओके सो अब हामीले चाहिँ यहाँनिर लेख्ने भयो 22/7। सो यहाँनिर अब हामीले एरिया इक्वल्स टु 22 डिवाइडेड बाई 7 त्यस पछाडी इन्टु मल्टिप्लाइड बाई रेडियस मल्टिप्लाइड बाई रेडियस भनेपछि पाई आर स्क्वायर जस्तो यो देखियो कि देखिएन। ल सो एउटा काम चाहिँ यो सक्यो। अब स्टेप नम्बर 4 मा क्याल्कुलेट द सर्कमफरेन्स। क्याल्कुलेट द सर्कमफरेन्स। सर्कमफरेन्स सो हामी भन्छौं सर्कमफरेन्स को लागि मेबी C इक्वल्स टु सर्कमफरेन्स को फर्मुला हो, नसम्झिन सक्छ। सर्कमफरेन्स को फर्मुला हो C इक्वल्स टु 2πr और यसैलाई हामी भन्छौं यदि डायमिटर दिएको छ भने हामी पाई d भनेर लेख्छौं। ल सो त्यो इन्फर्मेसन भइसके पछाडी अब यहाँनिर हामीले लेख्ने भयौं 2 इन्टु पाई भनेको मिन्स 22/7 22 डिवाइडेड बाई 7 र त्यस पछाडी इन्टु अनि r को भ्यालु। सो r को भ्यालु हामी रेडियसबाट r को भ्यालु यसरी क्याल्कुलेट गर्न सक्छौं। परफेक्ट दुवै भ्यालु हामीसँग आइसक्यो। अब हामी डिस्प्ले गराउने भयौं। स्टेप नम्बर 5 मा DISPLAY डिस्प्ले द एरिया एन्ड सर्कमफरेन्स ठीक छ। एरिया को मानौ यो एरिया नै भयो। सर्कमफरेन्स हामीले C भनेको छौं भने सर्कमफरेन्स C यसरी हामी डिस्प्ले गराउनु पर्यो भन्छौं। एन्ड फाइनली स्टप हुनु पर्यो। सो स्टेप नम्बर 6 मा हामी लेख्छौं STOP स्टप। अब मजाले पढ ल, माथिदेखि तलसम्म मजाले स्टेपहरु पढ है। सो पहिला के गर्यो, स्टार्ट गर्यो, एप्लिकेसन स्टार्ट गर्यो। युजरलाई प्रोभाइड अस द रेडियस भनेर त्यो रेडियस आएको आधारमा एरिया क्याल्कुलेट गर्यो र सर्कमफरेन्स क्याल्कुलेट गर्यो। फाइनली त्यो भ्यालुजलाई डिस्प्ले गर्यो भने हामीले खोजेको सबै काम पुग्यो कि पुगेन। पुग्यो सर। यसलाई हामी भन्छौं अल्गोरिथम।
सो भोलि पर्सि डिफाइन गर्नु पर्दाखेरि अल्गोरिथम इज अ स्टेप वाइज प्रोसेस, अल्गोरिथम इज अ स्टेप वाइज प्रोसेस टु सल्भ अ गिवन प्रब्लम. It can be written using English or any higher level programming language. यसमा चाहिँ तिमीले मल्टिप्लाई डिभाइडहरु सबै कामहरु पनि गर्न सक्छौ, नो प्रब्लम. मल्टिप्लाई डिभाइडको कामहरु पनि यसमा गर्न सकिन्छ. अब यो अल्गोरिथम पछाडीको हाम्रो नेक्स्ट काम भनेको यसैलाई फ्लो चार्टमा कन्भर्ट गर्ने हो. अब यसलाई हामी फ्लो चार्टमा कन्भर्ट गर्दै छौं. हेर है. सो वी आर ट्राइङ टु कन्भर्ट अल्गोरिथम इन्टु फ्लो चार्ट. यसको करस्पोन्डिङ फ्लो चार्ट कस्तो देखिन्छ? सो सबैभन्दा पहिला अब हामी ड्र गर्नु पर्यो. सो जनरली यहाँ स्टार्टमा यसरी ड्र गरिन्छ. माथि स्टार्ट लेख्ने र तल तल हामी गइराखेको हुन्छौं है. सो सबैभन्दा पहिला युजरलाई इन्फर्मेसन दिनु पर्यो भनेपछि हामीले त्यो प्रम्प्ट डिस्प्ले गराउनु पर्यो हैन. सो त्यसको लागि हामीले एउटा प्यालोग्राम छान्यौं. हामीले भन्यौं इन्टर द रेडियस, इन्टर द रेडियस. ल एजम्पसन के हुन्छ भन्दाखेरि युजरले रेडियस हालिसक्यो भन्ने एजम्पसन हुन्छ. त्यसपछि अब हामीले भन्ने भयौं क्याल्कुलेट गर्ने भयौं, वन आफ्टर अनदर क्याल्कुलेट गर्ने भयौं. सो सबैभन्दा पहिला क्याल्कुलेट गर्नको लागि रेक्टेंगल छान्नु पर्यो. एरिया A इक्वल्स टु पाई भन्नुको मिनिङ 22 डिवाइडेड बाइ 7 इन्टु R इन्टु R. एरिया क्याल्कुलेट भयो. सर्कमफ्रेन्स C इक्वल्स टु 2 इन्टु पाई, त्यो भनेको 22 डिवाइडेड बाइ 7. सो 7. हामी चाहिँ ब्र्याकेट किन युज गर्दैछौं? हिजोको इन्फर्मेसन तिमीलाई थाहा छदैछ. यदि ब्र्याकेटमा राखिएन भने गाह्रो हुन्छ. सो 2 पाई इन्टु R. दुवै भ्यालु क्याल्कुलेट भइसक्यो मेमोरीमा. अब डिस्प्ले गराउने. सो डिस्प्ले गराउनको लागि हामीले फेरि एउटा प्यालोग्राम युज गर्ने भयौं डिस्प्ले गर्नको लागि. यो यसरी नै पेन्सिलले पेनले बनाइन्छ के. प्रोग्राम कोड लेख्नु भन्दा अगाडि यसरी प्लानिङ गरिन्छ है. सो प्लानिङ गरेको एडभान्टेज के भयो? हामीले यो प्रब्लमलाई कसरी सल्भ गर्ने वाला छौं त यसको प्लानिङ पहिला नै गर्ने, मेमोरीमा त्यो काम चाहिँ पहिला गरिन्छ. ओके. सो अब डिस्प्ले गर्नु पर्यो. सो हामी लेख्छौं डिस्प्ले A and C. डिस्प्ले भइसकेपछि हाम्रो अब्जेक्टिभ त फुलफिल भइसक्यो भनेपछि अब हामी टर्मिनेट गर्दिन्छौं. सो टर्मिनेट गर्नलाई हामीले भन्यौं स्टप. सो यसको लागि हामी भन्छौं स्टप. ल सो यसको लागि हामीले भन्यौं स्टप. नाउ लुक एट दिस फिगर. स्टार्ट इन्टर द एड्रेस भनेर हामीले एउटा प्यालोग्राम युज गर्यौं. सो जोसुकैले पनि यो कमन अन्डरस्ट्यान्डिङ हो के, जोसुकैले पनि बुझ्न सक्छ कि यति बेला चाहिँ युजरलाई हामीले डिस्प्ले गरायौं भनेर हैन. इन्टर द रेडियस भन्छ. इन्टर भनेको मिनिङ युजरबाट मागेको हो है. डिस्प्ले भन्नुको मिनिङ स्ट्यान्डर्ड आउटपुट डिभाइसमा हामीले देखाएको हो. स्ट्यान्डर्ड आउटपुट डिभाइसमा देखाएको. यो डिस्प्ले भनेको स्ट्यान्डर्ड आउटपुट डिभाइसमा देखाइन्छ. STANDARD स्ट्यान्डर्ड आउटपुट डिभाइसमा देखाउँछ. आउटपुट डिभाइसमा यो देखाउने भयो. whereas यो जुन तिमीले देखिराखेको छौ यो चाहिँ स्ट्यान्डर्ड इनपुट डिभाइसबाट लिन्छ. स्ट्यान्डर्ड इनपुट डिभाइसबाट उसले लिइराखेको हुन्छ. हाम्रो लागि स्ट्यान्डर्ड इनपुट डिभाइस के हो? हाम्रो लागि स्ट्यान्डर्ड इनपुट डिभाइस के हो? भेरी गुड. सो कीबोर्ड हो.
यो त म्यासेज पो त हैन, इन्टर द रेडियस भनेको त म्यासेज हो। एक्सटर्नल इनपुट डिभाइस के हो त? डिभाइस भनेको कीबोर्ड। कीबोर्ड हामीले यो युज गरे, कीबोर्ड युज गरे इन्टर गर्ने हो नि त, हो कि नै? तर एटीएम मा जान्छौ भने के हुन्छ? एटीएम मा गयो भने के हुन्छ? हो, एटीएम मा पनि की टच, एक्ज्याक्टली टच प्याड हुन्छ, कीबोर्ड हुन्छ हैन, त्यहाँ पञ्चिङ हुन्छ, त्यो बटनलाई चाहिँ हामी पुश बटन भनेर भन्छौँ, त्यो पुश बटनहरू भइराखेको हुन्छ। गुड, वेल, सो सिमिलरली, सो स्ट्यान्डर्ड इनपुट डिभाइस डिफ्रेन्ट अब्जेक्टको लागि डिफ्रेन्ट हुनसक्छ। हामीले चाहिँ यो कुरा बुझ्नु पर्यो। अब यो यदि तिमीले बुझ्न सकिराखेको छौ भने अब अर्को एउटा प्रब्लम म तिमीलाई दिन्छु, यहाँ हेर। सो हामीले के गर्यौँ, एउटा प्रब्लमलाई अल्गोरिथम र फ्लो चार्टमा हामीले कन्भर्ट गर्यौँ। सिमिलरली अर्को एउटा प्रब्लम म तिमीलाई यहाँ तलतिर दिइराखेको हुन्छु है, हेर यहाँ। ल, okay, so the problem says 2 number read the value of radius of a sphere and calculate म तिमीलाई फर्मुलाहरु सबै भनिदिन्छु। calculate calculate the total surface area, total surface area and volume of the sphere and sphere। यो काम गर्नु छ भने यसको टोटल सर्फेस एरिया टीएसए को फर्मुला हो। सो टोटल सर्फेस एरिया को हामीसँग एउटा फर्मुला छ 4 पाई आर स्क्वायर भन्छ। ओके, पख ल म एकचोटी सर्च गर्छु गुगलमा, 4 पाई आर स्क्वायर नै हो जस्तो लाग्छ। टोटल सर्फेस एरिया अफ SPHERE स्फियर हो, 4 पाई आर स्क्वायर नै भन्छ हैन। सो द टोटल सर्फेस एरिया अफ अ हेमिस्फियर, आधा स्फियर को चाहिँ यो हो, तर टोटल सर्फेस एरिया अफ अ स्फियर इज गिवन बाइ 4 पाई आर स्क्वायर। आई रिमेम्बर इट फ्रम क्लास 6। ओके, भेरी गुड। यो एउटा फर्मुला भयो, तिमीले ध्यान दिनुपर्ने। अर्को फर्मुला छ भोल्युमको लागि, v इक्वल्स टु 4/3 पाई आर क्यूब भन्छ। 4/3 पाई आर क्यूब भन्छ। ओके, यो पनि एकचोटी चेक गरौँ। भोल्युम अफ ए स्फियर, volume of SPHERE sphere। ओके, यदि रेडियस दिएको छ भने त यो के हो? ओके, यही छ हैन, 4/3 पाई आर क्यूब भन्छ नि है। सो यहाँ छ भ्यालु 4/3 पाई आर क्यूब। ओके, ग्रेट देन। सो मैले तिमीलाई हिन्ट दिइसकेँ, भोल्युम इक्वल्स टु 4/3 पाई आर क्यूब भन्ने छ र टोटल सर्फेस एरिया इक्वल्स टु दिस मच। नाउ यु आर सपोज टु राइट बोथ द अल्गोरिथम एज वेल एज फ्लो चार्ट। यो लेख अनि यो क्लासरुममा अपलोड गरिदेऊ है। हाम्रो क्लासरुम छ नि, त्यसमा अपलोड गरिदेऊ ल। यहाँ चाहिँ हाम्रो क्लासरुम छ, यही छ। यहाँ ठ्याक्कै यहाँ माथि जाने अनि आफ्नो कन्टेन्ट अपलोड गर्ने, फोटो खिचेर त्यही अपलोड गर्ने। कपीमा पहिला लेख, म 2 मिनेट यसो साउन्ड अफ गरेर बस्छु हैन, तिमी मजाले लेख। हिन्ट चाहिँ म यहाँनिर दिइराखेको छु, कसरी लेखिन्छ, अघिको चाहिँ हामीले कसरी लेख्यौं। ल, यो काम गर्नुपर्ने हो। यो त फेरि धेरै छोटो हुन्छ एउटै पेजमा है, देखाउनै जानिन के।
Okay, just see if you can cover up. फोटो खिचेर त्यो क्लासरुममा पोस्ट गर्ने ल। ल यो गर्दै गर, म यसो फ्रेस भइहाल्छु।
भयो? यत्रो टाइम त नलाग्नु पर्ने हो। ल भयो अपलोड? ल फोटो खिच्ने, फोटो खिचिसके पछाडि अपलोड गर्ने क्लासरुममा।
पर्दैन बाहिर यहाँनिर त्यहाँ स्ट्रिममा क्लिक गर्ने अनि स्ट्रिममा बाहिरै अपलोड गर्ने यहीँनिर तिमी लेख्न पाउँछौ के त्यहाँ लेख्दाखेरि चाहिँ त्यहाँ फाइल एट्याचमेन्ट होला त्यो मोबाइलबाट गरिरहेछौ भने माथि तल कता एट्याचमेन्ट होला त्यो एट्याचमेन्ट युज गर न तिमी मोबाइलबाट हो भने त्यहाँ क्लासरुम भन्ने एप डाउनलोड गरेका छौ हो त्यो क्लासरुममा गइसके पछाडि तिम्रो आफ्नो क्लासरुममा पखल मैले प्रिया भनेर बनाइदिएको थिएँ त्यहाँ जाने माथि छ त सेयर विथ योर क्लास भन्ने छ नि टपमा हेर त त्यहाँ सेयर विथ योर क्लास भन्ने छ त्यहाँ क्लिक गर्ने अनि त्यस पछाडि त्यहाँ कर्सर बाँकी राखेको हुन्छ टपमा चाहिँ हेर त्यहाँ क्लिप जस्तो चिज छ त्यहाँ टप राइट कर्नरमा यहाँनिर हेर यहाँ मेरो मोबाइलमा हेर यहाँ टप राइट कर्नरमा छ के एट्याचमेन्ट देखिरहेछौ उसले टप राइट त्यहाँ टप राइट कर्नरमा छ एट्याचमेन्ट यो सो गर्यो हो त्यो स्ट्रिम गरेपछि यहाँ माथि क्लिक गर न सेयर विथ योर क्लास भन्ने छ नि त्यहाँ क्लिक गर न माथि के लेख्नु पर्यो नि त पहिला है तिमीले ख्याल गर्यो मैले कहाँ क्लिक गरेँ त्यो देख्यौ देखेनौ हो त्यहाँ क्लिक गरिसकेपछि त्यहाँ एट्याचमेन्ट माथि होला टप राइट कर्नरमा देख्यौ हो त्यो गरिसके पछाडि अनि यहाँ एट्याचमेन्ट भन्ने छ नि त्यही एट्याचमेन्ट भन्नेमा हो के एकैछिन ल हेलो गुड आफ्टरनुन पछि कुरो गरौँला पवन म क्लासमा छु अहिले ल बाई अब सकिन्छ म फेरि देखाउँछु है अब यहाँ मेरो स्क्रिनमा अब तिमीले हेर्न पाउँछौ पाउँदैनौ हैन सायद क्लियर छैन होला यहाँ सबैभन्दा पहिला आफ्नो स्ट्रिम्स भन्नेमा जाने यहाँ मेरो मोबाइलबाट देखेको छैन जस्तो छ त्यहाँबाट लाइट आउँदो होला नि त त्यहाँ ल छोड्दियो भोलि ल्यापटपबाट कनेक्ट